अभियन्ता भरत जङ्गम हुनुहुन्छ। उहाँ राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ, पूर्व पत्रकार पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। सबैको एउटा पूर्ण प्याकेज भरत जङ्गम, यहाँलाई स्वागत छ। हस्, नमस्कार। के हुँदैछ नेपालको राजनीति? के हुँदैछ? पुरा राता मान्छेहरू सडक अस्त व्यस्त बनाइरहेछन्। काम गर्नेले काम गर्न पाएका छन्, अग्रगमन भनेका छन्, प्रतिगमन भनेका छन्। के हो विषय? आज माघ 9 गते आज प्रचण्ड नेपालको नेकपा को तर्फबाट आह्वान गरिएको छ कि 2 लाख मान्छेले काठमाडौँ घेर्ने। तर 2 लाख मान्छे त देखिएन। मोटर चाहिँ धेरै बिहानदेखि तराईबाट मोटरहरू चाहिँ आएको गरेको चाहिँ देखियो। मोटरबाट चाहिँ ओसार्दाखेरि अलिकति ढिलो पनि भएको छ। अहिले 2 बजीसम्म पनि मान्छे आइपुगेका छन्। अर्थात् अलिकति म्यानेजमेन्ट चाहिँ कमजोरै देखियो, अथवा कति त फर्के पनि होलान्। तर त्यो किसिमको अवस्था देखियो यिनीहरूको। अब भरेसम्म न्युज के आउँछ थाहा छैन। तर 2 लाख मान्छे चाहिँ नि खै अब मान्छे जति आउन्, खालि भन्दाखेरि चाहिँ के चाहिँ अग्रगमन हो, के चाहिँ प्रतिगमन हो? जनताले कतिचोटि लाठी खानुपर्ने, कतिचोटि झन्डा उठाउनु पर्ने, कतिचोटि नारा लाउनु पर्ने, कतिचोटि फलानुलाई जिन्दाबाद फलानुलाई मुर्दाबाद भन्नुपर्ने, के का लागि भन्नुपर्ने भन्ने प्रश्न गर्नुपर्ने बेला भयो कि भएन? होइन, जनताले त केही बोल्दैन नि। जनताले अहिले आएकै छैन, जनता बोलेकै छैन, जनताले बोल्नुपर्ने आवश्यकता पनि छैन। यहाँ त अहिले लाठी बोकेर राता झन्डा बोकेर आउने मान्छेहरूको नि जनता हुन् कि होइनन्? प्रचण्ड र माधव नेपालको जुलुसमा त पेड कार्यकर्ता हुन्। पेड कार्यकर्ता भन्दाखेरि जसलाई पैसा दिएर बोलाइन्छ, त्यो चाहिँ मतलब लौरो हातमा लिएर आएका छन् है। मैले बिहान पनि देखेँ, करिब 5-6 फुटको लौरो हातमा बोकेका, मतलब के भने मधेसतर्फका साथीहरू चाहिँ आएको देखियो। यङ छन्, फेरि केटीहरू छैनन्, ज्यादै केटाहरू छन्। तर अब ती मान्छेहरू माओवादी हुनु होइनन् भन्ने अथवा नेकपा हुनु होइनन् भन्ने कुरा पनि शङ्का छ। तर अब त ठेकदार होला नि त, कोही ल्याउने मान्छे जसले चाहिँ मतलब के अरे म चाहिँ 500 ल्याउँछु अथवा 200 ल्याउँछु भन्छ, उसले पैसा लिन्छ, लिएर गएर चाहिँ मान्छे चाहिँ गाउँभरिको मान्छे स्वाट बटुलेर लिएर आउँछ। अनि तपाईँलाई त्यो लागेका आधारमा भन्दै हुनुहुन्छ कि के तथ्य तथ्याङ्क पनि तपाईँसँग छ? तपाईँले त अहिले उहाँहरू यति ठुलो जुलुस हामीले निकाल्दैछौँ कि यही जुलुसले केपी ओलीको घुँडा टेकाउने हो, केपी ओलीको प्रतिगमनलाई चाहिँ सिद्ध्याउने हो भन्दैछन्। फेरि तपाईँ भन्नुहुन्छ कि पैसा तिरेर मान्छे ल्याए प्रचण्ड माधव नेपाल भन्नुहुन्छ। कस्तो कुरा गर्नुहुन्छ? यो आजको प्र्याक्टिस हो र? पुरानै हो यो चलन? यो पुरानो प्र्याक्टिस हो। भारतमा पनि त्यही हो, नेपालमा पनि त्यही हो। हेर्नुहोस्, तपाईँको चलो दिल्ली भनेपछि तपाईँको चाहिँ नि मतलब के भने प्रत्येक व्यक्तिलाई चाहिँ नि मतलब के सत्तु बोकाएर चाहिँ नि मतलब 500 रुपियाँ दिएर चाहिँ नि मतलब रेल चाहिँ फ्री चाहिँ नि मतलब के टिकट लिएर चाहिँ नि मतलब के भने दिल्ली घेर्न आएको हामीले देखा छैनौँ र? बिना पैसा आउँछन् मान्छे सबै ठाउँमा, त्यही त हो नि। अहिले पनि पैसा तिरेर किनेर मान्छे ल्याए प्रचण्ड र माधव नेपालले, मान्छे किनेर ल्याए। अहिले कस्तो भने जहिले पनि भने किन प्रचण्डलाई आजकै विषय गरौँ न। अब हिजोको दिन त हिजै बहस गर्यो, भोलिको दिनको भोलि बहस गरौँ न। आजको दिनको आज बहस गर्दाखेरि जति मान्छेहरू आए, देख्यौ आँखा खोलेर हेर, कान खोलेर सुना भनेकै आज तिनीहरूले त्यहाँ बसेर। मलाई त के लाग्यो भने आज ल्याएको व्यक्तिहरूमा 5000 रुपियाँ तिरिएको छ एक टाउको लागि। किनभने एक दिनभरि काम गर्दा 1000 त आफ्नो गाउँमा कमाइहाल्छन् साथीहरूले। तर अब 2 दिन उनीहरूले नोक्सान गर्नु पऱ्यो, त्यसपछि फेरि भात खानु पऱ्यो। अनि काठमाडौँसम्म जाडोमा चाहिँ सिउ गर्दै चाहिँ मधेसका साथीहरू आउनु पऱ्यो। त कमसेकम 5000 नभइकन चाहिँ त्यो टाउको यहाँ आइपुगेको छैन हेर्नु। त्यसैले प्रति व्यक्ति 5000 रुपियाँ तिरेर मान्छे ल्यायो। आज ल्यायो होला 20 मतलब के भने 10-20 हजार जम्मा भयो होला नि। त्यो अरू चाहिँ काठमाडौँको मान्छे खै कोही गएको छैन नि। हेर्नुहोस्, काठमाडौँका मान्छे आफ्नो व्यवसाय पेसामा छन्। 10-20 हजार मान्छे जम्मा गर्नु पनि पर घरलाई पनि बाहिरबाट 5000 रुपियाँ तिरेर ल्याउनु पर्यो भने अनि यो अग्रगमन हो। ल्याउनेले ल्याउँदा रहेछन्, आउनेले आउँदा रहेछन्, थाहा पाइहाल्यो नि। अनि होइन, आजभन्दा 7 दिन 15 दिन अगाडि तपाईँको केपी शर्मा ओलीको पक्षमा चाहिँ नि एउटा मोटरसाइकल र्याली देखेँ कि मैले आफैले। त तपाईँको म ठिमीबाट चाहिँ नि मतलब के भनेदेखि घेरेको त्यो कन्टिन्यू तपाईँको चाहिँ भक्तपुरको सल्लाहगारीसम्म मान्छे देखियो, मोटरसाइकल र्याली देखियो। र त्यहाँ मतलब कि एउटा मोटरसाइकल बिग्रेको रहेछ। मतलब के भने म पनि यसो खुत्रुको ओर्लेर त्यहाँ सोधिहालेँ, होइन यो कहाँबाट आएको र किन आएको भने यो त हाम्रो ओलीजीको पक्षमा आएको, पेट्रोल दिन्छ नि भनेर मैले सोधेँ। किन नदिनु? पेट्रोल नदिनु किन आउने? हामी खाजा पनि दिन्छ हामीलाई त भने के। त पेट्रोल दिने खाजा दिने भनेको 1000 को खाजा, 1000 को पेट्रोल, 2000 2 घन्टा चाहिँ मोटरसाइकल सर तपाईँको घुमाइदिने। अब एक एकवटा झन्डा भिडाइदियो होइन,
जुन चाहिँ नि नारा लाउनुपर्छ त्यो नारा चाहिँ मतलब के भने एक ठाउँमा गएर लगाइदियो सिद्धियो त्यो काम समाप्त भयो त्यसले के इम्प्याक्ट पार्छ समाजमा के चाहिँ नि मतलब के भने गर्छ त्यो आफैले गर्छ केही पनि गर्दैन नथिङ केही पनि भएन त्यसको रिजल्ट के भन्दाखेरि बस पैसा थियो केपी ओलीको पक्षमा अथवा जसको पक्षमा पैसा खर्च गरेर मान्छे ल्याएर आन्दोलन भइरहेको छ अब भन्नु अब यी चिजले ल ठिक छ अब तपाईँको कुरा अनुसार आज प्रचण्ड र माधव नेपालले पर हेड 5,000 रुपियाँ खर्च गरेर मान्छे ल्याए होइन 5,000 खर्च गरे भन्ने एउटा अनुमान हो मेरो अनुमान हो किन भन्नु होला भने कोही पनि व्यक्ति दिनभरि काम गर्दा 1,000 रुपियाँ पाउँछ भने ऊ यहाँसम्म आउँदा 1,000 रुपियाँ माया मार्न खर्च भात खान पाउँदैन कम्तीमा 2,000 त होला 2,000 भने बढी लिनु पऱ्यो नि 2,000 त 2 दिन त उसले खेर फाल्यो त्यसपछि पनि त ऊ फर्किनु पऱ्यो अर्को दिन थकाइ लाग्ला काम गर्न सक्ला अब फेरि काम गर्न सक्ला कमसेकम 5,000 नदिकन त्यो ठेकेदारले मान्न नि माने ठेकेदारले 5,000 नदिकन ल्याउनु नि सकेन फेरि टक्क चाहिँ त्यो कस्ता केटाहरू ल्याएछ भने एकदम काम गर्ने मजदुर छन् नि गाउँमा सबैलाई चाहिँ सोलोलोट पारेर चाहिँ मतलब के भने घेराउ दिएर ल्याएको छ ठेक्कामा मान्छे ल्याइएको छ अनि मोटर पनि ठेक्का लिएर मान्छे ल्याइएको छ होइन अलिक ठेक्का त हो त अब के यसै आउँछ नि त प्रचण्डजीले बोल्दैमा आह्वान गर्दैमा आओ भन्दैमा आउँछ नि त केपी ओलीको प्रतिगमनका विरुद्धमा अनि स्वस्फूर्त रूपमा मान्छे निस्किए आँखा खोलेर हेर कान सुनेर खोलेर सुन ए प्रतिगामी केपी ओली तिमी कहाँ छौ भन्दैछन् नि त फेरि उनीहरू नेताहरू त्यो भन्दैछन् अब घुँडे आटेका आएर मात्र छोड्छौँ छुट्टै बोलाएको छ उनीहरूलाई आज यो सबै रमिता हेर्नुहोस् केपी ओलीको भाषामा भनिदियो भनेदेखि यो चाहिँ मतलब कि रमिता गरिराखेका छन् होइन तमासा भन्नु तमासा भनेको छ रमिता भने त्यही हो केपी ओली भाषा त्यस्तो छ उनलाई त अब केपी ओलीले पनि तमासा गरिराखेका छन् अरूलाई त के कुरो गर्नु त्यत्रो चाहिँ नि मतलब के भने संविधानलाई नै च्यातेर चाहिँ मतलब के भने संसद विघटन गरे होइन उनले मात्र तमासा नगरे त होइन सबैले आफ्नो किसिमबाट तमासा गरेका छन् अब हामी एउटा विश्लेषक बुद्धिजीवीहरू कोठा बसेका छौँ हेरेका छौँ मनमा लागेको कुरा बताइदिएका छौँ यसो गर्दा केपी ओलीले यसो गर्दा राम्रो हुन्थ्यो त्यो गरेनन् उनले प्रचण्डले यसो गर्दा राम्रो हुन्थ्यो त्यो गरेन उनले यसो भइदिए भए राम्रो हुन्थ्यो भनेर भनिदिन्छौँ हामी त्यो गर्दैनन् उनले अनि गर्ने के भन्नुहोस् त होइन मान्छेको अहिले चाहिँ दुवैतिर मान्छे छन् मेला लाए जस्तो छ यो जाडो महिनामा राता मान्छेहरू अहिले सबै दसैँ लागेको छ सम्झिनुहोस् न मेला लागे होइन अहिले दसैँ लागेको छ किनभने केपी ओलीका मान्छेले पनि भरपुर खर्च गरेका छन् है केपी ओलीलाई खर्च गर्ने तपाईँको चाहिँ ठुला सेठ भइसकेका छन् है सेठहरू उद्योगपतिहरू तपाईँको चाहिँ यो के अरे यो यति समूह जस्ता होइन ठुला चाहिँ मतलब के भने नवढाड्डीहरू होइन यति समूह आजभन्दा 40 वर्ष यति समूहको मान्छे भारी बोक्या पनि हामीले सुनेकै हौँ भारी बोकेर हिँड्या होइन 45 वर्ष अगाडि र अहिले चाहिँ मतलब के नेपाली खान लागिसक्यो त्यो पनि हामीले देखेकै छौँ हुँदा तपाईँको अहिले वायु सेवा निगमको चाहिँ नि ग्राउन्डेड चाहिँ मतलब के जहाज पनि अहिले यति समूहको हिमालयलाई दिँदैछ अहिले दसैँ लागेको छ होइन समूहमा दुवै पक्षमा दसैँ लागेको छ अनि तपाईँको चाहिँ नि मतलब त्यस्ता अब यति समूहले जहाज त मतलब के नि पाउँछ भने उसलाई 8-10 करोड रुपियाँ खर्च गर्ने के बेर छ केपी ओलीको लागि किन केपी ओलीलाई टिकाउँदा केपी ओलीको मान्छे चाहिँ अब ढकाल मन्त्री नगइन्जेल तपाईँको चाहिँ योगेशले रोकिरहेको थियो यही अहिले निगमको चाहिँ 2टा जहाज उसलाई के अरे उसलाई दिन के अरे हिमालय एयरवेजलाई दिन रोकिराखेको थियो अब ढकाल मतलब के भने संस्कृति मन्त्री हुने बित्तिकै पर्यटन मन्त्री हुने बित्तिकै अहिले फेरि मतलब कुरो अगाडि बढाएको छ भने यसरी राष्ट्रको सम्पत्ति व्यक्तिलाई दिने प्रवृत्ति भएका यी शासकहरूले अनि के गर्छन् भन्नुहोस् त के हामीले आशा राख्नु अनि मान्छेहरूलाई एउटा आशंका भनौँ अब यो दुईतिरको रमिता जे छ दसैँ तपाईँले भन्नुभयो तर यसले एक खालको नागरिक तहमा चाहिँ फेरि देश द्वन्द्वमा जान लागेको हो कि फेरि सिंह झैँ गरिदिन थालेछन् प्रचण्ड टाउको त फुट्यो कि फुटेन आज थाहा छैन भरेसम्म समाचार आउला म अगाडि लाएर टाउको फुटाउँछु मेरो टाउको चिलायो अब ननभेज आन्दोलन गर्नु पर्यो यस्ता कुराहरू हुन थाले क्या फेरि यी गफ हुन् है अब ननभेज आन्दोलन भने के हो भेज आन्दोलन भने के हो भन्ने कुरा त जनतालाई के थाहा उनले चाहिँ मतलब के भने 17,000 गर्दा ननभेज गऱ्यो होलान्
होइन। अब भेज आन्दोलन गर्छु भने भेज आन्दोलन गरिरहेका छन्, फेरि भेज आन्दोलनले पुगेर नन भेज गर्छु भन्छन्। अब उनको शाकाहारी आन्दोलनले पुगेन भनेको मांसाहारी भनेको रगत देख्नु पर्यो क्या, रगत नदेखेको धेरै भयो। प्रचण्डलाई रगत बगेको देख्नु पर्यो। अब उहाँलाई यसको अर्थ उहाँलाई त्यही इच्छा छ भने उहाँका चाहिँ नि वरपरका अहिलेका जो पेड कार्यकर्ताहरू मर्छन्, हामी त मर्दैनौँ, किन हामी त युद्धमा नि आएनौँ। र हामीले घरमा बसिरहेको मान्छेलाई यिनीहरूले बाँड्नु पर्ने आवश्यकता नि छैन। जो द्वन्द्वमा आउँछ त्यो मर्ने हो, त्यो द्वन्द्वमा आउने भने नेकपा नै हो, नेकपाकै कार्यकर्ता हो। यतापट्टि केपी ओलीका पेड कार्यकर्ता आउँछन्, उतापट्टि प्रचण्डका पेड कार्यकर्ता पनि नेपाली मर्छ नि, नेपाली मर्छ। सुन्नुहोस् न, नेपाली भइदिए गर्दै भले आज उनीहरूको आन्दोलन यतिखेरसम्मको हाम्रो अपडेट अनुसार शान्तिपूर्ण रूपमै भएको छ। प्रचण्डको अभिव्यक्ति अनुसार सायद केही हिंसात्मक रूप लिने हो कि अराजक तरिकाले अगाडि बढ्ने हुन् कि, किन नेताले उस्काइदिएको छ लट्ठी खान्छु भनेपछि कार्यकर्ता त यसै हात चिल्लाएर बस्यावाला छ। आउला त्यो ढङ्गले भन्ने थियो मान्छेको अनुमान। वास्तवमा यो गर्ने अहिलेको चाहिँ जुन अवस्था छ त्यो अनुसार चाहिँ मतलब के भने उनीहरूले संयमित भएर शान्तिपूर्ण विरोध नजाउनु भन्ने चाहिँ जनाउनु पर्छ। तर फेरि मतलब के भने कि शाकाहारीको र मांसाहारीको चाहिँ मतलब प्रश्न उठाउनुखेरि मान्छेमा एउटा जागरुक अथवा चाहिँ मान्छे उत्तेजित गराउने काम चाहिँ प्रचण्डले गर्न मिल्दैन थियो, त्यो गरिरहेका छन्। त्यो चाहिँ नि अब नोक्सान त उनलाई नै छ, अरूलाई त धेरै नोक्सान छैन। किन साधारण जनता त यसमा सम्मिलित हुँदैन। सम्मिलित हुन्छ भने मतलब सशुल्क काम गर्ने मतलब पेड भन्नु न, तलब भत्ता खाएर काम गर्ने चाहिँ नि कार्यकर्ताहरू छन्। नेकपामा 3 लाख मान्छेले तलब भत्ता खान्छन्। यो 3 लाख मध्ये करिब तपाईँको 30-40 हजार त तपाईँको यो अहिले उसमा बिकिसके, पदाधिकारीमा बिकिसके। कोही मेयर भए, कोही उपमेयर भए, कोही चाहिँ मतलब के भने तपाईँको चाहिँ नि सदस्य भए, अध्यक्ष भए, उयो खाइरहेछन्। त्यसको अतिरिक्त अरूले पनि खाइरहेका छन्। अहिले पनि तलबी कर्मचारी जस्ता छन् है। फलान ठाउँमा जम्मा हो भनेपछि जम्मा हुनुपर्छ। र आम जनतालाई मतलब छैन, साधारण जनतालाई मतलबै छैन। अब कमन पिपुलको चासोभन्दा बाहिर छ अहिलेको आन्दोलन। या सत्ताको केपी ओलीले गरेको पनि प्रचण्डले गरेको पनि कमन पिपुलको चासोभन्दा बाहिर छ। सर्वसाधारण जनतालाई चासो नै छैन यो, किन आवश्यकता पनि छैन। के मतलब? तर निरपेक्ष बस्न सक्दैन नि त। जनताको पनि यत्रो ठुलो त्याग, तपस्या, बलिदान के दानबाट कुनै संविधान बनेको अरे। अहिले त संविधानको हत्या गर्यो केपी ओलीले भन्छन् एक थरी मान्छेहरू। अब जनताको के चाहिँ अग्रगमन हो, के चाहिँ प्रतिगमन हो भन्ने विषयमा अहिले नेपाली समाज विभाजित छ। गाह्रो परिसक्यो। अब के अरे तपाईँको चाहिँ उसलाई के अरे जनता कसलाई भन्ने, कार्यकर्ता कसलाई भन्ने, पैसा खाने मान्छेलाई के भन्ने होइन, देशै बेच्नेलाई के भन्ने, बडो गाह्रो छ कि यहाँ अहिलेको राजनीति भनेको तपाईँको चाहिँ नि अन्योलपूर्ण राजनीति छ। छाम्दा के पनि थाहा पाइन्न र बुझ्दा पनि केही बुझिन्न र अब आफ्नो किसिमबाट आफ्नो हिसाबबाट गर्छन्। यसको रिमोट कन्ट्रोल एकतिर छ। यिनीहरू चाहिँ नाचे तपाईँको चाहिँ नि कठपुतली नाचे जस्तो नाचिरहेका छन्। कुरा यति नै हो हेर्नुहोस्। जस्तो यहाँ नि प्रचण्ड इन्डियाबाट आउनुभयो, प्रचण्ड इन्डियाबाट फर्किसकेपछि उहाँको हुङ्कार अलि बढेको हो कि जस्तो देखिन्छ। यो संयोग मात्र हो या त्यसभित्र दालमे कुचकालाई भने अरू पनि चिज छ कि उनले चाहिँ गर्जिन थाल्नुभयो कि उहाँबाट? उनलाई भारतमा कसैले भेट्न नि भेटेन, उनले कसैलाई भेट्ने इच्छा पनि जाहेर गरेनन् र भारतको चाहिँ मतलब के भने यसमा कुनै किसिमको हात छैन अहिले उनको कार्यमा। र उनको चाहिँ एउटै के भने केपी शर्मा ओलीले उनले भने नमानेको हुनाले उनले चाहिँ मतलब के भने एउटा केपी शर्मा ओलीलाई आफ्नो किसिमबाट एउटा हाँक दिएको। तपाईँले रिमोट कन्ट्रोल अन्तै छ भने चाहिँ के त त्यसमा? होइन, रिमोट कन्ट्रोल त अन्तै छ त तपाईँको। यिनीहरूलाई बनाउने नै मतलब के भने भारतको चाहिँ नि हो भन्ने कुरा त सबैलाई थाहा छैन छ नि। किनभने 12 बुँदे सम्झौतादेखि नै यी प्रचण्ड तमाम चाहिँ नेकपाहरूलाई चाहिँ नि भारतले पे गरेको छ, पैसा दिएको छ, एड गरेको छ, निर्वाचनमा उठाएको छ र यहाँ चाहिँ तपाईँको यो धर्मलाई चाहिँ समाप्त गर्ने, हिन्दू धर्म समाप्त गर्न अनेक किसिमको योजनाहरू बनाइएको छ। त्यो अन्तर्गत उनीहरू आएका हुन्। त्यो कुरो सबैलाई थाहा छ र उनीहरूले सत्तामा नि पुगे। र अब अहिले चाहिँ नि मतलब किन भारतको दृष्टि के छ भने प्रचण्डको विरोधमा छ। प्रचण्डलाई कुनै हालतमा प्रधानमन्त्री बनाउने पक्षमा भारत छैन। त्यसैले प्रचण्ड कुनै हालतमा प्रधानमन्त्री हुँदैन। जबसम्म भारतले चाहँदैन तबसम्म यहाँ केही पनि हुँदैन भन्ने कुरा प्रष्ट भइसक्यो। त्यसैले प्रचण्डलाई भारतले उचालेको होइन कि प्रचण्डलाई भारतले प्रधानमन्त्री भएको देख्न चाहँदैन। प्रचण्डमा एकाएक यो खालको जोस कहाँबाट आइरहेको छ त? आवेग, उहाँले सामान्य शब्द बोल्नुभयो भने आवेग भन्नुहुन्छ। एउटा उत्तेजनामा उहाँ आइरहनु भएको छ कि आवेगमा आइरहनु भएको छ, आवेशमा आइरहनु भएको छ। उहाँका अभिव्यक्तिहरू अहिले हेर्नुहोस् त प्रचण्डको कुन खालको आएको छ।
होइन उनको आफै टाउको चिलाइसक्यो उहाँलाई अहिले। उनको जहिले पनि त्यस्तै हो, उनको जहिले पनि त्यस्तै हो। उनको चाहिँ त्यो बानी त्यो पुरानै बानी हो, नयाँ बानी होइन। अब त्यही किसिमको आवेशमा आएर मान्छेलाई उचाल्ने, थचार्ने, अनि त्यहाँ उक्साउने, होइन, अनि आफूले फाइदा लिने र मान्छे झगडा गराउने। अब उहाँका साथीहरू कता कता लाखापाखा लागे। मोहन वैद्य कता छन्, उनकै गुरु हुन्। अहिले के अरे विप्लव चन्द कता छन्, उनकै मतलब सँग पक्ष साथी हुन्। बाबुराम भट्टराई सँगसँगै काम गरेका हुन्, होइन। र दुईवटा मतलब नेता देखेकै, हाम्रै अगाडि देखिएका दुईवटा नेता सँगसँगै हिँडेका। अहिले बाबुराम भट्टराईले चाहिँ प्रचण्ड त बदमास रहेछन्, प्रचण्ड त भ्रष्ट रहेछन्, 21 अरब रुपियाँ यिनले घुसाएका छन्, राखेका छन्। त्यति मात्र नभएर शिविरबाट चाहिँ नि हतियार लुकाएर राखेका छन्। त्यो लुकाएको हतियार बेच्न चाहेका थिए भनेर त सार्वजनिक रूपमा बाबुरामले बताइराखेका छन् नि, हामीले सुनिरहेका छौँ। सबैसँग रेकर्ड छ, तपाईँहरूसँग रेकर्ड होला, जनजनमा पुगेको छ। अब यिनीहरूको कुरा चाहिँ नि सुनेर त्यति आत्तिनुपर्ने, त्यति चिन्ता गर्नुपर्ने चाहिँ नि कुनै नेपालीलाई छ जस्तो लाग्दैन। किनभने हामी अहिले रमिते मात्रै हौँ। यिनीहरू नाटक गर्छन्, हामी रमिते भएर हेर्ने मात्र हो। केही हामीलाई नोक्सान पनि हुँदैन अहिले र केही फाइदा पनि यिनीहरू दिँदैनन्, यो चाहिँ पक्का हो। तर पनि देश द्वन्द्वमा जाने त होइन, देश त तपाईँको चाहिँ उहाँले भनिरहनु भएको छ यो सर्वोच्च अदालतले फैसला हाम्रो पक्षमा गरेन भने जनअदालतले फैसला गर्छ अरे। के भने त्यो उहाँले धाक त्यो भने के? त्यो त धाक लगाएको हो, त्यो त धाक लगाएको हो, होइन। अब जनअदालतले फैसला गर्छ नि, त्यो त हामीले पनि त्यही चाहेको हो। अहिले चाहिँ मतलब के धर्म निरपेक्ष र धर्म सापेक्षमा यदि जनतामा जनमत जाने हो भने धर्म सापेक्ष राज्यको चाहिँ स्थापनाको लागि जनताले मत दिन्छ। तर उनीहरूले चाहिँ उल्टो चाहिँ नि विरोध गरेर चाहिँ नि मतलब के भने धर्म सापेक्ष राज्य व्यवस्थालाई विरोध गरेर पैसा खानिदिएर धर्म निरपेक्षमा भोट हलाउँछन्। त्यो पनि हामीलाई थाहा छ। तर कति दिन हलाउँछन्? 5 वर्ष हलाउन, अर्को वर्ष त उनीहरू सक्दैनन् र फेरि फर्किन्छ। हामी चाहन्छौँ मतलब हिन्दू धर्मको बारेमा जनमत सङ्ग्रह होस्, जनमत सङ्ग्रहद्वारा चाहिँ निर्णय होस् भनिरहेका छौँ। त्यसैले यिनीहरूले मतलब के भने जो गर्नुपर्ने गरिसके, अब केही गर्न सक्दैनन्। जसरी जुन ढङ्गले उहाँहरू बोलिरहनु भएको छ दुवै पक्ष क्या, एउटा पक्षले मात्रै किन भन्ने इजलासमा बहस चलिरहेको छ सर्वोच्च अदालतमा, त्यसलाई प्रभाव पार्ने ढङ्गले यो यसरी बोल्न, यस्तो यो खालको गतिविधि गर्न मिल्छ कि मिल्दैन? बाहिर बोल्न त अब मिल्छ, आन्दोलन गर्न मिल्छ। स्वतन्त्र चाहिँ देशमा, होइन, प्रजातान्त्रिक देशमा बोल्नै नपाइने भन्ने कुरा चाहिँ आफ्नो विचार व्यक्त, मैले पनि त अहिले विचार व्यक्त गरिरहेको छु। विचार व्यक्त गरिरहनु भएको छ, तर प्रभाव पर्ने ढङ्गले पुनर्स्थापना गरेन भने होइन, हामीले जाने छौँ जनताको अदालतमा जाने हो, होइन, ठोक्ने हो, सडकबाटै पुनर्स्थापना गर्ने हो। के भने यो? त्यो त मतलब के दुवै पक्षले बोलिरहेका छन् नि। स्वीकार्छौँ हामी अदालतले गरेको, विश्वास छ हामीलाई अदालतले न्याय दिन्छ। भएन भने पनि अदालतले गरेको फैसला हामीले स्वीकार्छौँ भन्नुपर्छ कि पर्दैन कानुनी राज्यमा, जुनसुकै पक्षले भए पनि? होइन, त्यो मतलब त्यो स्वीकार्नु पर्छ भन्ने कुरा त मतलब के सामान्य सिद्धान्त नै हो नि। सामान्य सिद्धान्तको आधारमा हेर्ने हो भने अदालतले गरेको निर्णय सर्वस्वीकार्य हुन्छ, सबैले स्वीकार गर्नुपर्छ। तर यतापट्टि ओलीजी पनि त मतलब कि ओलीजीको समूह पनि त प्रभाव पार्न त्यत्तिकै बोलिरहेको छ। कुनै हालतले पनि मतलब के भने हुँदैन, यस कारणले हुँदैन, त्यस कारणले हुँदैन, यो चाहिँ मतलब के भने ओलीजीको कदम ठिक हो भनेर चाहिँ त बोलिरहेको छ नि उसले पनि। त्यति हुँदा अहिले त साँच्चै न्यायाधीशको आवाज पनि कता कता ओलीजीको आवाज हो कि जस्तो पनि भइसकेको छ फेरि, है, कहिलेकाहीँ। त त्यसैले त्यहाँ यस्तो प्रभाव त पर्छ, तर अन्तिम निर्णय नभएसम्म हामीले यही हो भनेर अनुमान गर्न मिल्दैन। र अबको तपाईँको विचारमा, अब तपाईँ राजनीतिलाई पनि नजिकबाट हेरिरहनु भएको छ, पत्रकारिताको लामो जीवन पनि तपाईँसँग छ, कसरी अगाडि बढ्ला अबको नेपाली राजनीतिको कोर्स चाहिँ? किनभने प्रचण्ड माधव समूहले पनि आन्दोलनलाई तीव्रताका साथ अगाडि बढिरहेको छ, उनीहरूको आन्दोलनले पनि आकार ग्रहण गरिरहेको जस्तो देखिन्छ। केपी ओली पनि म त्यत्तिकै छोडौँला भन्ने सोचेका छन् कि क्या हो, छोड्नेवाला छैन उहाँले भनिरहनु भएको छ। शेरबहादुर देउवाला अब दुवैतिरबाट पास हो, पक्कै फ्याल्या होला, उहाँ चाहिँ 5औँ चोटि प्रधानमन्त्री बन्दैछु भनेर ज्योतिषमा गइसक्नु भएको छ। यस्तो सिनारियो छ नि त अहिले नेपालको राजनीतिको। कस्तो नराम्रो अवस्था सिर्जना हो हेर्नुहोस् त। एउटा अत्यन्त दुर्भाग्यपूर्ण अवस्था हो क्या हाम्रो लागि, है। यति नराम्रो हो, यस्तो अवस्था चाहिँ सिर्जना हुँदैन थियो। यत्रो 2 दहाई जितेका थिए, नेकपा सङ्गठित भएको थिए, होइन। आफ्नो सिद्धान्त अनुसार उनीहरूले राज्य गरेर सुख समृद्धि चाहिँ देशलाई गरिदिए भए उनीहरूले पनि बिस्तारै आफ्नो चाहिँ राम्रो गरिदिए भए हुन्थ्यो। अब भ्रष्टाचार मात्र गरे, आफै मात्र पैसा खाने, देशको चाहिँ मतलब के भने चिन्ता नगर्ने, अनि आफ्नो मान्छे चाहिँ ठाउँ ठाउँमा भर्ना गर्न सकिने नसकिने कुस्ती गर्ने, होइन। मेरो मन्त्री फलानु के विभागमै हुनुपर्छ,
भन्ने अर्कोले अर्को मन्त्री मेरो विभाग फलानु विभागमा हुनुपर्छ, जुन जुन पैसा कमाउने विभाग हो त्यो ठाउँमा चाहिँ उनीहरूको आफ्नो मन्त्री चाहिन्छ भन्ने चाहिँ डिमान्ड। कतिचोटि झगडा भयो त्यो कुरा तपाईँहरूलाई थाहा छैन छ। त्यसैले के भने यो राजनीति होइन, यो चाहिँ नि मतलब के भने भ्रष्ट नीतिको चाहिँ नि बाँडफाँड गरेको हो है। मनपरु तन्त्र भन्छ, यसलाई मनपरी तन्त्र पनि भनिन्छ। यहाँ प्रजातन्त्र छैन, मनपरी तन्त्र छ र केही मुठीभर व्यक्तिहरूको चाहिँ नि बोलबाला चलेको छ। ती मुठीभर व्यक्तिहरू जसको नाउँ तपाईँ अहिले लिइराख्नु भएको छ, मैले पनि लिइराखेको छु, ती व्यक्तिहरूको अब समाप्ति पक्का छ। ती व्यक्ति प्रचण्डले भनिसके कि तिनीहरूको व्यक्ति शेरबहादुर देउवा भए पनि मलाई आपत्ति छैन प्रधानमन्त्री, या उहाँले भनेको जोसुकै मान्छे भए पनि म प्रधानमन्त्री बनाइदिन्छु रे। ल अब के चाहियो शेरबहादुर देउवालाई? केही नगरिकन सुतेर घरमा आएका प्रधानमन्त्रीको अफर चाहिँ सुतेको ठाउँमा आइपुग्यो, ए देउवा आइदेऊ खाइदेऊ। यो त्यो यस्तो समय चाहिँ नि मतलब के भने पनि आउँदो रहेछ भन्ने कुरा हेर्ने हो। हामीले त रमिदा मात्रै हेर्ने हो। मैले भने हामी रमिदै मात्र हो, हामीले केही गर्न सक्दैनौँ। त्यो असम्भव पनि छैन, हुन पनि सक्छ। किनभने तपाईँको चाहिँ अब चिट्ठा पर्छ अब शेरबहादुर देउवालाई, किनभने अब अल्पमतमा परिहाले, नेकपाहरू चाहिँ झगडा गर्न थालिहाले होइन। एउटा न एउटा समूह चाहिँ नि मतलब कि शेरबहादुरलाई समात्यो भने त शेरबहादुरको त काङ्ग्रेस त छ त अहिले पनि, त त्यो चाहिँ नि मतलब के भने अब उनलाई चाहिँ नि चिट्ठा पर्छ। अब गर्ने त्यो पनि धेरै दिन पर्ने हो र थोरै दिन पर्ने हो। तर एउटै कुरा के छ भने तपाईँको यो देशमा अब तपाईँको यस्तो किसिमको व्यवस्था लामो चल्न सक्दैन भन्ने कुराको सङ्केत हो। त्यो भनेको के हो भने यो सङ्घीय सरकार नेपालमा चल्दैन भन्ने कुरा त अब उसले केपीजीले नै मतलब के प्रमाणित गरिहाल्नुभयो। आफ्नो कार्यकाल 2.5 वर्ष अहिले सङ्घलाई एउटा सिनको भाँच्ने पनि अधिकार दिनु भएन उहाँले। कुनै कानुन बनाइदिनु भएन होइन। वन कानुन बनाउनु, प्रहरी कानुन बनाउनु भएन, अन्य गुठी कानुन बनाउनु भएन, अन्य चाहिँ मतलब के भने स्थानीय विकासका कानुनहरू बनाउनु भएको छैन अहिलेसम्म। 140वटा चाहिँ मतलब कानुन बन्ने चाहिँ पाइपलाइनमा छ। संसदै बसिरहेको छैन, संसदमा पासै हुँदैन। किन पास हुँदैन भने त्यहाँ चाहिँ प्रदेश चाहिँ पावरफुल होला भन्ने पनि डर छ केपीलाई होइन। अहिले 7वटा प्रदेशका मुख्यमन्त्रीहरूले केवल झन्डा हल्लाएर हिँड्छन्, तलब खान्छन्, काम फुट्टी केही गर्दैनन्। एउटा सिडिओहरू बलियो छ कुनै पनि जिल्लाको, त्यो मुख्यमन्त्री र मन्त्रीहरूको चाहिँ नि मतलब के भने को चाहिँ नि मतलब के कुनै इज्जत छैन र उनीहरूको शक्ति छैन। तपाईँले अघिल्लोचोटि मसँग कुराकानीमा 48 घन्टादेखि 72 घन्टाभित्र प्रचण्ड पक्राउ गर्न सक्छन् भन्नुभएको थियो। त्यस्ता 72 घन्टा त धेरैवटा गइसक्यो। फेरि अब त्यो त मिस्टेक भइसक्यो। अब मतलब मिसफायर भयो, त्यहाँ काम लागेन। उहाँको केपी शर्मा ओलीले जुन किसिमबाट जुन आँट लिएर जुन एउटा विचार गरेर चाहिँ नि संसद विघटन गर्नुभएको थियो, त्यहाँ उहाँ चुक्नुभयो। अब उहाँ चुकेको चाहिँ नि प्रष्ट देखियो। अहिले 1 महिना नागिसक्यो, उहाँले कसैलाई पनि एक्सन लिन सक्नु भएन। होइन भने उहाँले चाहिँ आफ्नो विचारलाई, आफ्नो चाहिँ कदमलाई सफल बनाउनुको लागि उहाँले के गर्नुपर्थ्यो भने प्रचण्ड लगायत मतलब के आफ्ना विपक्षीहरूलाई कारवाही गर्नुपर्थ्यो। कारवाही भने चाहिँ के पक्राउ नै गर्नु पर्थ्यो? पक्राउ नगरी त हुँदैन। राजनीति हो भने त पक्राउ त गर्नु पर्यो नि। अब के भने पक्राउ किन गर्ने त? के अभियोगमा गर्ने? त्यतिकै पक्राउ गर्ने भनेर गएर केपी ओलीले उसै त ताना शाह अधिनायकवादी प्रतिक्रियावादी प्रतिगमनकारी भनिरहेछन्, अनि गएर ल्याउने होइन। अब आज आएकै जुलुसले गएर जहाँ छ केपी ओली त्यहीँ हान्दैन थियो भने सुन्नुहोस् न, पक्राउ गर्न चाहिने मतलब के नि अभियोग लगाउन कति बाटो छ कति बाटो छ। अब माधव कुमारलाई अभियोग लगाउन तपाईँको चाहिँ नि धेरै ठुलो ठाउँ, धेरै टाढा पनि जानु पर्दैन। आफ्नै घर छेउको तपाईँको चाहिँ यो के अरे बालुवाटारको जमिन माधव कुमार नेपालले नै मतलब के डिस्ट्रिब्युट गरे हुन् नि, सरकारी जमिन बाँडेका हुन् नि। उनको चाहिँ क्याबिनेट निर्णय गरे हो नि, उनले किन गरे त? अहिले चाहिँ त्यही चाहिँ मतलब के भने काम गरे बापत के अरे बस्नेत दिप बस्नेत जेलमा छन्। त अनि दिप बस्नेत एउटा सचिव चाहिँ जेलमा पर्ने, अनि प्रधानमन्त्री गर्ने चाहिँ चुपलाएर बस्ने, गर्नु पर्थ्यो नि, गर्न सक्थ्यो नि। तर किन गरेनन् भने समय त अझै होला नि त। फेरि माधव नेपालले हिजो मात्रै बोल्नु भएको छ, हिजो मात्रै बोल्नु भएको छ केपी ओलीले मलाई जेल हाल्ने षड्यन्त्र गरिरहेका छन्। 1 महिनाभित्र तपाईँलाई म सकिङ न्युज दिन्छु भनेर भने त्यो न्युज चाहिँ के रहेछ भन्दा ललित निवासमा जेल हाल्ने अरे। अहिले वास्तवमा ललित निवासमा जेल हाल्न सक्छ कहिले भने 5 गते उनले जब यो संसद भङ्ग गरे, 6 या 7 गते एउटा अध्यादेश ल्याएर सटासट चाहिँ तिनीहरूलाई समातेर पक्राउ गरेर जेल हालिदिनु पर्थ्यो र कारवाही गर्नु पर्थ्यो। र अब सम्भव छैन। अब धेरै न्यून भइसक्यो, सम्भव एकदम न्यून। किन अहिले के भयो त? 6 गते भन्दा यता के भयो? होइन,
होइन अहिले त मुद्दा चलिरहेको छ। अब तपाईँको चाहिँ मतलब के अरे यिनीहरू पनि मुद्दा त त्यतिखेर पनि परेको थियो नि, 6-7 गते 6 गते परिहाल्यो नि मुद्दा त। अब आफैले उनले भन्न थाले कि मलाई चाहिँ जेल हाल्छ ल, जनतालाई चाहिँ मतलब के भने हार गुहार गर्न थाले। केपी शर्मा ओलीले चाहिँ नि राम्रो गरे पनि नराम्रो गरे जेल हालिदिइहाल्यो भए के भने प्रमाणित हुन्थ्यो। अब अहिले हाल्दाखेरि फेरि मतलब अर्को किसिमको चाहिँ मतलब के भने अवस्था सिर्जना भइसक्यो। त्यो अहिले चाहिँ चुकिसके। अहिले उहाँ अब यता प्रचण्डलाई जेल हाल्नै सहिलो थियो, किनभने बाबुरामजीलाई समातेर कहाँ तपाईँले चाहिँ भन्नुभएको कुरा भन्नुहोस्, 21 अरब रुपियाँ कहाँ राख्यो भनेर तपाईँले भन्नुभयो सार्वजनिक कि झुटो भन्नुभयो? झुटो भन्नुहोस्, होइन भने कागज। त फेरि 9 अर्बको आरोप आफूलाई पनि लागेको छ नि त केपी ओली माथि पनि। ठिक छ, त्यसैले प्रचण्डलाई मात्र लागेको आरोप नसमातेर जेल हाल्नु मिल्छ। अनि दोस्रो अर्को एउटा त्यो मात्र नभएर अब यो कन्टेनमेन्टको चाहिँ नि मतलब के भनेदेखि पैसा अथवा शिविरको पैसा चाहिँ नि राष्ट्र अर्थ मन्त्रालयबाट कृष्णबहादुर महराले बुझेको छ नि त। त्यो महरालाई समातेर कहाँ गयो पैसा भनेर त प्रचण्डलाई दिए भन्छन् उनले। प्रचण्डलाई समातेर कहाँ चाहिँ खर्च गर्यो भन्दाखेरि खर्च कहीँ पनि गएर चाहिँ खल्तीमा हालेछन्। त उसलाई समात्नु मिल्थ्यो नि, अहिले पनि मिल्छ। अहिले आयोग गठन गरेर तर के विधिवत गर्नु पऱ्यो, कानुनअनुसार गर्नु पऱ्यो। अब मन लाग्यो समात्ने, मन लाग्यो छोड्ने गर्नु, समातेपछि पुरै कारबाही गरेर छोड्नु पऱ्यो। त्यो चाहिँ चुकिसक्यो। अब चाहिँ नि अहिले केपी शर्मा ओलीको के हालत भयो भने मेरो आफ्नो एउटा राजनैतिक विश्लेषकको हिसाबले र सचेत नागरिकको हिसाबले हामीले त बोल्ने र तर्क गर्ने मात्र हो, बाँकी त जनताले हेर्ने कुरा हो। मेरो आफ्नो विचारमा चाहिँ नि केपी शर्मा ओली अब एउटा यस्तो खाल्डोमा फसिसके, उनी उम्किने चाहिँ बाटो चाहिँ देखिदिनँ म चाहिँ। किनभने यद्यपि उनी प्रधानमन्त्री छन्, अहिले अब जति पनि पावर छ उनीसँग अहिले पनि मतलब आर्मी उनको हातमा छ, सबै छ। राष्ट्रपति उनको चाहिँ मतलब फिङ्गरमा नाच्छिन्। अब त्यो त देख्यो नि। त्यसैले त्यो चाहिँ नि मतलब के भने अहिले केपी ओली चाहिँ भन्दा प्रचण्ड माधव नेपालहरू चाहिँ शक्तिशाली बन्दै गयो। त्यसो भए त्यो हो तपाईँको निष्कर्ष? कसरी खाल्डोमा परे त केपी ओली त्यसो भए? अहिले पनि उनीसँग डन्डा छ सबै छ। होइन, केपी शर्मा ओली कसरी खाल्डोमा परे भने तपाईँको अब विचाराधीन अवस्थामा छ। केसको तपाईँको चाहिँ नि सबै कुरा हरेक दिन बाहिर आइरहेको छ। र अहिले चाहिँ तपाईँको चाहिँ नि निवेदक पक्षले नै मतलब बहस गरिरहेको छ, त्यसबाट पनि बाहिर धेरै कुरा आयो। अब प्रतिपक्षले बहस गर्न बाँकी नै छ। त्यो त यतातिर भयो। अब यहाँ चाहिँ नि प्रश्न के आयो भने यदि चाहिँ नि मतलब के भने सर्वोच्च अदालतले संसदलाई पुनर्स्थापित गरिदियो भने मतलब के समाप्त छन्। किन समाप्त छन् भने उनलाई चाहिँ नि मतलब के भने अविश्वासको प्रस्ताव त त्यहाँ दर्ता भइसकेको छ सोही दिनमा भने उनलाई त अब कुनै हालतले पनि मतलब के भने काङ्ग्रेसले पनि मद्दत गर्न सक्दैन, काङ्ग्रेसले पनि उनलाई चाहिँ मतलब के भने अब थाम्न सक्दैन। उनी गए कि यदि संसद बस्यो भने संसदमा भएका मतलब कि सम्पूर्ण चाहिँ नि मतलब के केपी शर्मा ओलीका 20-25 जना बाहेक 50 जना बाहेक अरू सबैले चाहिँ नि केपी शर्मा ओलीको उल्टोमा जान्छन्। त्यति मात्र नभएर राष्ट्रपतिलाई चाहिँ नि मतलब महाभियोग पनि लगाउँछन् भन्ने प्रश्न देखिसक्यो। त्यस कारणले केपी शर्मा र केपी शर्मा ओलीका ग्रुपका चाहिँ मान्छेहरू समाप्त हुने पक्का छ यदि संसद पुनर्स्थापित भयो भने। यदि संसद पुनर्स्थापित भएन भने के हुन्छ फेरि त्यो पनि हामी तर्क गरौँ। त्यो चाहिँ के हुन्छ भने यदि भएन भने पनि द्वन्द्व त अब तपाईँको सुरु भइसक्यो। तपाईँले अघि नै भन्नुभयो प्रचण्डले चाहिँ आज 2 लाख मान्छे ल्याउनु भयो, पछि 50 लाख मान्छे ल्याउनु होला। र अब यसरी चाहिँ मतलब के भनेदेखि फेरि चुनावमा त जानै पर्छ। चुनाव फेरि वैशाखमा हुन सक्ने अवस्था छैन, किनभने आज माघको 9 गते भइसक्यो। वैशाख चुनाव भने त यति छोटो अवधिमा चुनाव हुन सक्दैन। फेरि नेपालको चाहिँ नि मतलब भूगोलले पनि 1 महिना या 2 महिनामा इलेक्ट्रो मतलब चुनाव भए पनि हुन सक्दैन। अमेरिकामा पनि हुन सक्दैन यति छोटो अवधिमा। यहाँ त तपाईँको त्यो अवस्था पनि छैन। ब्यालेट बक्स पुर्याउनु पऱ्यो बुथमा, त्यहाँबाट बोकेर ल्याउनु पऱ्यो। धेरै तयारी छ नि, मतपत्र छाप्नै सकिँदैन होला। मतपत्र छाप्नै सकिन्न, प्रचार धेरै चिजहरू छन् नि। निर्वाचनभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारीका कुराहरू धेरै छन्। वैशाखमा गर्न सक्ने अवस्था छैन। भनेको निर्वाचन पनि वैशाखमा हुन सक्दैन। त्यो ठोक्कै हो। पक्का हो। वैशाखमा चुनाव हुँदैन। त्यसपछि यिनले निर्वाचन बढाउन थाल्छन्। बढाउन थालेपछि द्वन्द्व सुरु हुन्छ। मध्यावधि निर्वाचन त कम्तीमा पनि संसद विघटन भएको 6 महिनाभित्र गरिसक्नु पर्ने संवैधानिक बाध्यता छ। फेरि संविधान त कहाँ हेरियो र? संविधान हेर्ने भइदा त यस्तो हुँदैन नि। संविधान हेरिएन नि, त्यो त संविधानको लागि बोलियो मात्रै।
त्यो अब तपाईँको चाहिँ अर्को मङ्सिरमा चाहिँ चुनाव होला अथवा कार्तिक मङ्सिरमा चुनाव हुने चाहिँ नि मतलब के घोषणा गर्छन् र चाहिँ नि यो मतलब के भने अन्तरिम सरकारले नै माथि लान्छ हो। अन्तरिम सरकार अब जाँदै जाँदा अब सबै त मुखदर्शक भएर बस्छन्। अहिले काङ्ग्रेस पनि तपाईँको चाहिँ मतलब के भने सडकमा छन्, मधेसवादी दल पनि सडकमा छन्, माओवादी पुराना माओवादी र माधव कुमार नेपाल लगायत एमालेका झलनाथहरू पनि अहिले सडकमा छन्। यिनलाई चयनसम्म बस्न दिँदैनन्, कुनै हालतमा चयनसम्म बस्न दिँदैनन्। यिनले प्रत्येक दिन चाहिँ मतलब के भने मुकाबला गर्नु पर्यो। कोसँग मुकाबला गर्नु पर्यो? आफ्ना विपक्षीहरूसँग। त्यस कारणले यिनले बाध्य भएर या त सैनिक कु गर्नु पर्यो, यिनले त्यसो गर्नेखेरि समाप्त छन् होइन, या त मतलब के यिनी चाहिँ मतलब के भने राजीनामा दिएर चाहिँ भाग्नु पर्यो। त्यो पनि मतलब के अप्ठ्यारो अवस्था छ, कसलाई दिने फेरि, किन संसद छैन। राष्ट्रपतिले चाहिँ नि राष्ट्रपति शासन लगाउनु पर्यो, त्यसमा पनि यिनलाई आपत छ। त्यस कारण यिनको समाप्त भयो के भनेको मतलब अप्सन छैन। यसो गर्दा पनि हुँदैन, उसो गर्दा नि हुँदैन, यसो गर्दा नि हुँदैन। र यसको चाहिँ नि मतलब ऊ चाहिँ नि परिणाम चाहिँ नि जनताले सर्वसाधारण जनताले भोग्नु पर्यो, नेपालले भोग्नु पर्यो होइन। अनि अब यो बिचमा राष्ट्रियताले ओतप्रोत भएका मान्छे बाहिर निस्किन्छन्। अब हामी त उमेर पुगेका मान्छे, हामी त ननिस्क्यौँला, तर हामी जस्ता विचारका मान्छेहरू अब बाहिर निस्किनुपर्छ। साँच्चीकै चाहिँ नि मतलब जनता चाहिँ नि अब फेरि सडकमा उत्रिनु पर्यो। अब अवस्था आएको छ। तर प्रचण्डको चाहिँ माधव कुमार नेपालको पछाडि होइन, केपी शर्माको पछाडि होइन, काङ्ग्रेसको पछाडि होइन। अनि अब तपाईँहरूको जस्तो विचार राख्ने मान्छेको आन्दोलन त त्यत्तिकै छायामा पर्यो नि। होइन, हाम्रो त्यत्तिकै हरायो नि, अहिले बिलायो क्या। अरू मान्छेहरू निक्लेपछि शान्तिना आन्दोलन त कता हरायो कता हरायो, कहाँ गयो एकादेशको कथा। हाम्रो आन्दोलन त हराएकै छ नि। अहिले हराएर चाहिँ चाहिँ मतलब के भ्रष्टहरूको चाहिँ मतलब आन्दोलन सफल भयो। तपाईँ कस्तो भन्नुहुन्छ? त्यसले त हामी भ्रष्ट भनिरहेका छौँ, यी चाहिँ राष्ट्रद्रोही भनिरहेका छौँ। भ्रष्ट बोल्न त पाइएछ नि त। यी भ्रष्ट हुन्, पक्का हुन्, यी राष्ट्रद्रोही हुन्। राष्ट्रहितमा यिनीहरूले काम गरेका छैन, जसको परिणाम के भने यिनीहरूले भोगिरहेका छन्। यिनीहरू आफै चाहिँ मतलब के अलिक तल गइरहेका छन्। तर दुर्भाग्य के छ भने नेपाल र नेपालीलाई दुःख भएको छ। त्यो चाहिँ दुःख सहिसकेपछि मान्छे चाहिँ नि सडकमा उत्रिन्छ। र अब यहाँ चाहिँ नि मतलब के भने एउटा भनौँ न कार्यकर्ता र जनताको बिचमा फेरि युद्ध हुन्छ। जनता एकतर्फ हुन्छ, कार्यकर्ता एकतर्फ हुन्छ। कार्यकर्ता पेड कार्यकर्ता हुन्छ, त्यसलाई पनि पे नगरी त्यो पनि जनतामा परिणत हुन्छ। जस्तो मतलब अब आजको मान्छेहरू पेड कार्यकर्ताहरू आएका छन्। अब भोलि चाहिँ नि मतलब पनि पैसा चाहन्छन् नि प्रचण्डको पक्षमा या केपी ओलीको पक्षमा बोल्नलाई। जब पैसा दिन नसकिसकेपछि त उनीहरू जनतै हुन्छन् फेरि। त भन्नाले अब मतलब एउटा अर्कै किसिमको वातावरण सिर्जना हुन्छ, जो हामी अहिले आङ्कलन गर्न सक्दैनौँ, हामी विचार गर्न सक्दैनौँ। र यसले चाहिँ नेपाललाई चाहिँ नि फलो गर्दैन। र यिनीहरूले चाहिँ मतलब के अन्तमा यो भयावह स्थिति आइसकेपछि हुनसक्छ केपी शर्मा ओलीले आफैले छोडुन् वा छोड्ने बाध्य हुन्। कसरी हुने त्यो बाध्य चाहिँ? उनीहरूले भनिरहेका छन् कि केपी ओलीलाई घुँडा नटेकाएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। त्यो राम्रो, यो चाहिँ यो पक्ष राम्रो पनि छ। फेरि ठिक हो यो कुरा? यो कुरो ठिक हो। किन ठिक हो भने व्यवहार र नेपालको अवस्थाले यी चाहिँ मतलब भ्रष्टहरूको बिचमा द्वन्द्व हुनुपर्छ। यिनीहरू आफैमा चाहिँ मतलब के भने युद्ध सुरु हुनुपर्छ। एकले अर्कोलाई समाप्त गर्ने कार्यहरू सुरु हुनुपर्छ। र अनि त्यसपछि नयाँ सिरामा अर्को एउटा समूह इमर्ज हुन्छ, जन्मिन्छ। केपी ओलीले पनि त्यतिकै त छोड्दैन होला। त्यति सजिलै घुँडा टेक्ने खालको सजिलो मान्छे भए संसद विघटन गर्थे त केपी ओलीले? होइन, अब मतलब के भने समय परिस्थितिले प्रचण्ड र माधव नेपालले घुँडा टेकाएर घुँडा टेक्लान् त भने केपी ओलीले यदि भनिसके त्यतिकै छोडेर भागौँला मैले भनेर सोच्नु पर्दैन तिमीहरूले। समय परिस्थिति केपी ओलीले त के भन्थे, यति मान्छे त रत्न पार्कमा औषधि बेच्ने मान्छेले जम्मा गरिदिन्छ भनेर सुन्नु भएन? केपी शर्मा ओलीले बोलेको कुरालाई हामीले यहाँ उद्धृत नगरौँ, किनभने उहाँले त के बोल्नुहुन्छ के बोल्नुहुन्छ। उहाँले बोले यति कुरा त बेकार छ, हामीले डिस्कसन गरेर समय बर्बाद गर्नु मात्रै हो। त्यस कारणले उहाँले बोल्नुहुन्छ, बोल्न दिउँ होइन, हामी सुन्छौँ। अब उनको चाहिँ त्यो बोलीको लेभल चाहिँ नि उनको चाहिँ नि स्तर थाहा हुन्छ होइन। अहिले अब दुवै पक्ष अहिले तल्लो स्तरमा उर्लेर बोलिरहेका छन्। उसलाई गाली गरिरहेछ, उसले उसलाई गाली गरिरहेछ होइन। अब त्यो कुरामा अब नजाउँ। वास्तवमा चाहिँ नि मतलब के भने यो देशको हित चाहने मान्छे अब एक समूह हुन्छ, हित नचाहने यो चाहिँ पार्टीगत रूपमा काम गर्ने भ्रष्टहरूको एक समूह हुन्छ। र त्यो समूहमा निश्चित रूपमा सत्यले जित्छ, असत्य हार्छ। असत्य भनेको यी हुन्, को हुन्? प्रचण्ड हुन्, बाबुराम हुन्, मतलब के भने केपी शर्मा ओली हुन्। यी सबै
असत्य हो। यसो हेर्दाखेरि नि कुन लेभलको भाषा उनीहरूको सांस्कृतिक स्तर भन्छन् नि त्यसलाई, हो हेर्नुहोस् त आज दुई पक्षको कमेडी त फलानु जोकर भनेको छ एउटाले, के म जोकर त जोकर जा कमेडी खेल्नलाई भनेको छन् क्या। दुई पक्षको कुरा सुन्दाखेरि के हाँस उठ्छ भने केटाकेटी चाहिँ तपाईँको 5-7 वर्षका केटाकेटी जसको चाहिँ मतलब के भने मस्तिष्क चाहिँ पूर्ण रूपले विकसित भएको हुँदैन, अनि एकले अर्कोलाई चाहिँ मतलब के घोच्याउने अनि हल्लाउने उ गर्ने रुनी अनि केही नलागेपछि रोएर आफै रोएर हिँड्ने त्यही भएको छ अहिले केटाकेटी खेल भएको छ अहिले पुरा केटाकेटीको खेल। को चाहिँ हो त जोकर चाहिँ को हो क्या नेपाली जनताले हेर्दा जोकरको एकले अर्कालाई जोकर र कमेडियनको आरोप लगाइरहेको छ दुवै पक्षले। दुवै पक्ष त्यस्तै छ नि त, तपाईँलाई थाहा छैन नि कुन चाहिँ पक्ष राम्रो हुन्छ। अब भनौँ न यी दुवै पक्ष भ्रष्टका समूहबाट आएका व्यक्तिहरू हुन्, भ्रष्टाचार गर्न पाएन झगडा गरे। जस्तो कस्तो किसिमको एउटा उदाहरण दिन सकिन्छ भने एउटा ठुलो मासुको टुक्रा फालिदिनुहोस् कुकुरहरूको बिचमा, अनि 5-7 कुकुर आइसकेपछि त्यो मासुको ढुक्कालाई हेरेर ती कुकुरहरू कुन कुन अनुहार लगाएर चाहिँ भुक्छन्, कस्ता कस्ता अनुहार बिचबिचमा पार्छन्, उसलाई गर्र गर्छ, अर्कोले भुक्छ, अर्कोले लखड्छ, तर त्यो मासु चाहिँ छुन दिँदैन। जब छुन खोज्यो एउटाले अर्कोले चाहिँ बलियाले चाहिँ मतलब कि त्यो निर्दालाई चाहिँ पिटेको हुन्छ। हो ठ्याक्कै तपाईँको चाहिँ यो अहिलेको अवस्था भनेको कुकुरको बिचमा मासु राखिदिइसकेपछि त्यो चाहिँ कुकुरहरू जसरी झगडा गर्छन्, जसरी एउटा चाहिँ मतलब भनौँ न खानाको लागि हड्डीका लागि गरेको कुकुर झगडा जस्तै हो यो अहिलेको नेपालको झगडा जस्तै गरेका छन्। त्यस कारणले यसमा चाहिँ कुनै अर्को मान्नुपर्ने कुरा छैन। अघि नै मैले उदाहरण दिएँ, केटाकेटी खेल पनि हो, यो कुकुर झगडा पनि हो, र अहिलेको चाहिँ नि यो समाप्ति को चाहिँ नि दिशातिर जाँदैछ। अब अर्को पक्षले त के गर्छ भन्दा आन्दोलन गर्छ, जवाब त्यही छ। केपीओलीले के गर्लान् अब, उनीहरू आन्दोलन गरिरहने चुप लाएर सरकार चलाइरहनु होला। अब मान्छेले अनुमान गर्छन् नि अझै 1-2टा हतियार केपीओलीसँग बाँकी छ, त्यसको प्रयोग गर्ने उनकी सङ्कटकाल भन्ने हतियारको प्रयोग गर्ने उनकी, बरु राष्ट्रपति शासनका कुरा पनि मान्छेले गरिरहेछन्। मैले त पहिले पनि भने हुँ केपी ओलीको चाहिँ त्यो जुन हतियार आफ्नो हातमा छन् त्यो प्रयोग फटाफट गरून्, ढिलो भयो भनिरहेको छु। त्यो गऱ्यो भनेदेखि त स्वागत गर्छु नि म फेरि उहाँलाई। केपीओलीले सङ्कटकाल लाउनु भयो भने तपाईँले स्वागत गर्ने हो। सपोर्ट गर्छु, गर्नुपर्ने त्यही हो। अनि पछि त केपी ओली त्यसैमा फस्छन्, फेरि त्यसैभित्र पस्छन् उनी पनि चोखा त होइनन्। यति समूहलाई चाहिँ मतलब के भनेदेखि एउटा 40-45 वर्ष अगाडि चाहिँ एउटा पोटर उ गरेर चाहिँ हिँडेको चाहिँ नि मतलब के अरे भरियालाई आज खरबपति बनाइसके। श्रीमान महाराजको सम्पत्ति चाहिँ नेपाल ट्रस्टमा लगेर नेपाल ट्रस्टका सम्पूर्ण सम्पत्ति तपाईँ अहिले केपी ओलीले सङ्कटकाल लगाउनु भन्ने पक्षमा हो? लगाउनुपर्छ। किन लगाउने अहिले सङ्कटकाल? नेपाल थप दुःख दिनलाई नेपाली जनतालाई नेपाली तपाईँले बोल्न पाउनुहुन्न भने मैले सोध्न पाउँदिनँ। होइन ठिक छ, सङ्कटकाल लागेपछि के गर्ने हामी? सङ्कटकाललाई पनि त्यही किसिमको बोली बोलौँ न नि, के बिग्रिया छ र? हामी जान्दैनौँ र बोल्न, जति अहिले कडा बोल्छौँ हामी त्यति नरम बोलेर नि त्यो पारी भित्ता पुऱ्याउन सक्छौँ। किन साहित्यकार पनि त हो म, एन्टी करप्सन एक्टिभिस्ट हो, साहित्यकार हो, पत्रकार हो, होइन? कुन बेला कसरी बोल्नुपर्छ, कुन अभिनय गर्नुपर्छ त्यो हामीलाई पनि थाहा छ नि। तर हामी चाहिँ नि मतलब के भने बाहिर निस्किन सक्दैनौँ, किनभने हामीसँग पैसा छैन, हामीसँग ग्रुप छैन, हामी फटा बोल्दैनौँ, हामी झुटो बोल्दैनौँ, कसैलाई मतलब के बहकाएर चाहिँ मतलब के भने हिँडाउँदैनौँ, जसको कारणले गर्दा हामी वार्की पारमै जान खोजेको हो भने सङ्कटकाल लाग्नुपर्छ केपीओलीले। त्यही हो अहिलेको सङ्कटकाल लाग्नु पनि पर्छ, अथवा चाहिँ मतलब के भने सैनिक शासन लगाउनु नि पर्छ, या मतलब के भने अब जस्तो किसिमको अवस्था आउँछ सङ्कटकाल लाग्ने पनि यहाँ चाहिँ नि तपाईँको चाहिँ अवस्था छैन। प्रष्ट रूपमा संविधानले दिँदैन, सैनिक कु गर्ने पनि अवस्था छैन, संविधानले दिँदैन। अब उनलाई त्यो संसद विघटन गर्ने नि संविधानले दिएको अधिकार होइन, उनले गरिसके। अब संविधानले नदिएको अधिकार उनले गरिसकेपछि अरू संविधानमा नदिएको अधिकार फटाफट गरिदिने र यो संविधानलाई चाहिँ सस्पेन्ड गरिदिने, सबैभन्दा राम्रो थियो। र जुन दिन यो संविधान सस्पेन्ड गर्छन् त्यो दिन बहुसङ्ख्यक जनता खुसी हुन्छन्, म पनि खुसी छु, किनभने यो संविधान काम छैन। तपाईँहरूलाई चाहिँ जति सक्दो छिटो यो संविधान कोल्याप्स गर्नु छ, संविधान कोल्याप्स गर्नु छ, त्यही भएर जति सक्दो भाँडभैलो गरून्, जति सक्दो गरून् पनि भइरहेको छैन। तपाईँको आशयले त्यो बुझ्यो नि, त्यो होइन भाँडभैलो गरेन भने पनि होइन। सङ्कटकाल लगा, सैनिक शासन लगा भन्छ त कसैले। होइन, देश बचाउनु परेन, देश बचाउनु पर्दैन। यहाँ देशमा चाहिँ यही किसिमको चाहिँ अन्न धुन्द चाहिने मतलब के मारपिट गरेर गर्ने, कसलाई थुनिदिनु पऱ्यो, सङ्कटकाल लगाउनु पऱ्यो, राम्रा मान्छेलाई काम गर्ने मौका दिनु पऱ्यो, र चाहिँ देश चाहिँ चलाउनु पऱ्यो। अनि मन पर्दो जिन्दाबाद र मुर्दाबाद गरेर चाहिँ मतलब के भनेदेखि करार हिँडेर हुन्छ। अहिले जस्ता खालका
गतिविधिहरू गरिरहेका छन्। कतिपयले चाहिँ प्रचण्ड माधव नेपालहरूका गतिविधिले नै केपी ओलीलाई सङ्कटकालसम्म पुर्याउनका लागि सहयोग गरिरहेछन्। यिनीहरूले हुन चाहिँ यिनीहरूले विरोध गरेको भन्ठानेका छन्, आन्दोलन गर्यौँ भन्ने भन्ठानेका छन्, तर यिनीहरूकै कामले केपी ओलीले सङ्कटकाल लाउने भए भन्न थाले। ठिकको कुरा होइन, सङ्कटकालको आवश्यकता देखिया छ अहिले। अब उनले पनि मतलब के अरे मलाई के लाग्छ भने सर्वोच्चको अदालतको चाहिँ जब चाहिँ मतलब के भने यताउता ढलमल जब देखिन्छ नि त्यतिखेर यिनले सिद्ध्याउँछ, सर्वोच्चको आदेशै कुर्दिन् जस्तो लाग्छ। आदेश आउनुभन्दा अगाडि नै सङ्कटकाल अगाडि 24 घन्टा अगाडि सिद्ध्याइन्छ मैले। त्यो बुद्धिमानी फेरि है, त्यो चाहिँ बुद्धिमानी हो फेरि। हामी भनिरहेको छौँ, मैले पहिले पनि भने नि यिनले चाहिँ 5 गतिबाट 6, 7, 8 गते नै भट्टाभट चाहिँ मतलब के भने कारबाही गरेर यो सङ्कटकालै जस्तो हुन्थ्यो नि। सबलाई मतलब के प्रतिबन्ध लगाइदिने होइन, र चाहिँ नि मतलब यो भ्रष्ट व्यक्तिहरूलाई थुनामा राख्ने, भ्रष्ट व्यक्तिलाई कारबाही सुरु गर्ने। अब अहिले पनि त मतलब गर्नुपर्ने कुरा त्यही हो। यिनीहरूलाई के बढी स्वतन्त्रता भयो, बढ्दा चाहिँ नि मतलब स्वतन्त्रताको कारणले चाहिँ यस्तो भएको हो। मन पर्दो भएको छ। मान्छे पनि किन्न पाइँदो रहेछ होइन, बढी स्वतन्त्रता भयो भने। बढी स्वतन्त्रता भयो भने आन्दोलनलाई मान्छे किन्न पाइँदो रहेछ। अनि किन्न पाइन्छ कि आफै किन्दैछ नि, केपीले पनि किनेछ, प्रचण्ड जोसुकैले भए पनि जो चाहिँ बढी स्वतन्त्रताको उपभोग उनीहरूले गरिरहेछन् होइन। हो, त्यसैले यो अहिले हाम्रो देशमा चाहिँ नि यो बिहारी राजनीति आएको छ है। युपी र बिहारको राजनीति छ यहाँ चाहिँ पैसाको खेल चल्छ होइन। सत्यवादी मान्छेहरूले केही चान्स पाउँदैनन्, झुठो र फरेबिली चान्स पाएको छ, र त्यसै गरिकन यहाँ चल्न दिनु हुँदैन। यसलाई रोक्नुपर्छ। नेपाल जस्तो एउटा पवित्र भूमि, एउटा यस्तो चाहिँ शान्त र चाहिँ मतलब के सुन्दर भूगोलले पनि हामीलाई सुन्दरता दिएको छ। यत्रो चाहिँ मतलब के भने हावापानी कति राम्रो छ हेर्नुहोस् त। यस्तो देशमा चाहिँ नि यस्तो राजनीति सङ्कट बनाएर चाहिँ मान्छेलाई मर्नु न बाँच्नु बनाइदिएको छ। त्यो चाहिँ अवस्था रहनु भएन। चाहे जोसुकै होस् त्यसले चाहिँ नि तपाईँको चाहिँ नि शासन चलाओस्, यस्तो छुट चाहिँ नदियोस्, यस्तो बदमासी गर्ने छुट चाहिँ नदियोस्। हुन्छ, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धन्यवाद। नमस्कार। धन्यवाद।